अब मैले चाहिँ हाई फ्रिक्वेन्सी एक्सरेलाई ल्याएर अब बनाएर उयो गर्छु भन्नु चाहिँ मिल्दैन होइन क्या, त्यो इक्विपमेन्ट उसले हाल्ने बित्तिकै त्यो करेन्ट डिफ्रेन्ट आउने बित्तिकै त्यसमा चाहिँ क्यालकुलेट गर्नुपर्छ। जस्तै मान्नुहोस् उदाहरणलाई 50 MA जानु थियो नि 50 MA जानुपर्छ पहिला, अहिले कन्भेन्सनलमा 50, 60, 40 जति जाओस् मतलब छैन। हाई फ्रिक्वेन्सीमा त डिटेक्टर हुन्छ क्या, त्यहाँभित्र चाहिँ 50 MA गयो कि गएन, सानो एमए गयो भने पनि त्यसले फल्ट देखाइदिन्छ, एक्सपोज फल्ट भन्छ, ठुलो एमए गयो पनि एक्सपोज फल्ट भन्छ। तपाईँले हामीले फेरेको सामान चाहिँ ठ्याक्कै त्यत्रै हुन्छ भने सर टोलेन्स त हुन्छ होइन, उस्तै सामान ल्याए पनि त टोलेन्स हुन्छ नि, टोलेन्स भएपछि तपाईँको क्यालकुलेट गर्नुपर्ने अवस्थाहरू आउँछ। हामी बाहिरको पासहरू हेर्दा चाहिँ यसलाई चाहिँ घुम्ने पार्टमा जस्तै प्लेनको कुरा तपाईँहरूलाई भनिसकेँ होला मैले, प्लेन सधैँ पुरानो हुँदैन भन्छन् नि होइन, तपाईँले सोध्नुभयो भने इन्टरभ्यूमा विभिन्न देख्नुभयो होला एक्सिडेन्ट भएको भोलिपल्ट त्यो पर्सिपल्ट अर्को दिनसम्म हेर्नुहोस् त खालि के भन्छ त्यो इन्टरभ्यू आइरहेको हुन्छ नि विज्ञहरूको, उनीहरूले प्लेन भनेको के अरे सेकेन्ड आएन होइन कि पुरानो हुँदैन भन्नुको कारण के हो भने जे चिजको पनि लाइफ छ क्या त्यसमा, एउटा स्क्रूको पनि लाइफ छ, धागोको लाइफ छ, वायरको लाइफ छ, बुझ्नुभयो नि। प्लेन बनाउने बेलामा तपाईँले एउटा स्क्रू 10 घन्टा चल्ने हो भने त्यो 10 घन्टामा फेर्नै पर्छ के, हाम्रो गाडीको त हुँदैन त्यस्तो हुन्छ र होइन। अब त्यो एयर फिल्टर चाहिँ जस्तै तपाईँको एउटा हाम्रो MI-17 भन्ने ठुलो हेलिकप्टर चल्छ नि, त्यसको त्यो इन्जिनको त्यो बोर गर्ने टाइम 1500 घन्टा मात्रै हो अरे क्या, हेर्दा उडिरहेको छ जमेको छ, 1500 घन्टापछि चलाउनु पाइयो भने क्या ट्याक्क बन्द गरेर त्यसलाई चाहिँ फेरि अर्को बोर गरेर। हाम्रो मोटरसाइकल हेऱ्यो भने त कुनै चाहिँ 50,000 चलेका हुन्छन्, कुनै 20,000 गएको हुन्छ होइन, त्यो चाहिँ 1500 घन्टा हुने बित्तिकै त्योभन्दा अघि भयो भने आफ्नो ठाउँमा भयो एक्सिडेन्ट भएर केही, 1500 हुने बित्तिकै त्यसलाई फेरि त्यो बोर गर्ने क्या, जुन हाम्रो पिस्टनहरू के हुन्छ नि त्यो गरेर लानुपर्छ अरे। इनोरमा पनि त्यस्तो गर्ने सम्भावना नभए पनि हामीले चाहिँ हेर्नुपर्छ बाहिरका सबै गरेर ड्यामेज केही भएको छ कि, मिसिङ पार्ट्सहरू क्या। उयो अलिक ब्यालेन्सको कुरा गरेँ, एउटा क्युएटको त्यो होल्डर नहुँदै चलायो भने के हुन्छ होला, चलाएर हेर्नुहोस् त यस्तो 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 हल्लिन्छ क्या त्यो ठुलो, किनभने स्पिड बढी छ त्यसले गर्दा। त्यस्तो किसिमको युज हो पावर बोर्डहरूको स्ट्यान्ड रिलिफ कस्तो छ के छ सबै कुराहरू चेक गर्नुपर्छ। यो त्यति ठुलो पावरको त मेसिन चाहिँ होइन होइन, त्यति ठुलो प्रब्लम नआए पनि तपाईँ हामीले तिनीहरूले गर्दा सानो प्रब्लमहरूले गर्दा ठुलो प्रब्लम आउनु सक्ने हुँदा फेरि सबै कुराहरू हेर्दा सानो कुरा भए पनि हामीले चेक गर्नुपर्ने कुराहरू चेक गर्नुपर्छ क्या, प्लेनको जस्तै त्यो अनि भर्खर त हुन्छ होइन, गऱ्यौँ भने ए यो तार बिग्रिँदैन भनेर प्याकुट गरेर छोड्यौँ भनेदेखि यति सानो प्रब्लमले गर्दा ठुलो प्रब्लमहरू चाहिँ आउनुपर्छ। अब सबै कुराहरू अब अफ त गर्नु पऱ्यो, सबै एसेसेबल कभर्सहरू क्या, बाहिर चाहिँ हामीले चाहिँ हेर्ने बेलामा चाहिँ भित्र केही कुरा हेरेन, केही मेसिङ भयो भने त देखिन्छ र, सम्भव भएसम्म खोल्नुपर्ने कुराहरू सबै, जहिले पनि सर्भिसिङ गर्ने भनेको ड्याङडुङ जम्मै, तपाईँले मोटरसाइकल चल्ने हो भने त मोटरसाइकल सर्भिसिङ गर्ने उसले जाने बित्तिकै तपाईँको ती ड्याङडुङ तारहरू सबै व्हिलहरू खोलेर ठ्याक्क राख्छ, पहिला फेरि सर्र गरेर घुमाएर ल्याउँछ त्यसपछि राख्छ होइन, व्हिल त नखोले पनि हुन्थ्यो होला नि त, अनि त्यसपछि सर्भिसिङ सुरु गर्छ नि होइन। त्यस्तै गरेर तपाईँ हामीले चाहिँ माथि माथि जहाँ जहाँ प्रब्लम हो त्यहीँ मात्रै हेर्नु हुँदैन कि, पहिला चाहिँ सबै कुराहरू खोलेर हेऱ्यो भने बाहिरका बडीको पार्ट्सहरू, त्यसपछि मात्रै भित्र केही प्रब्लम छ, कहिले सानो वायर मात्रै जलेको पनि त देख्न सकिन्छ नि होइन। हिजो लगभग हिजो कन्सन्ट्रेटर बनाउने बेलामा को थियो होइन, अब त्यहाँ हेऱ्यौँ हेर्दा कहाँ कहाँ के गरेर हेरी हेरी राख्यौँ जाने बेलामा सानो कुरा गएको छ, त्यही खोलेर हेरेनौँ भने मोटर चलेछ भनेर बाहिरै बाहिरै हेरिरहे भए हुन्थ्यो होइन। कोही कुराहरू एक्सपिरियन्सले पनि अलिकति आफ्नो नलेज बढ्छ, कहिले कहिले दिमाग पनि लगाउनुपर्छ क्या, एकतिर जाने इयर अर्को गएन भने त केही प्रब्लम भयो भन्ने कुराहरू हुनसक्छ होइन। हिजो तपाईँले पूजा चिन्नुहुन्छ होइन, पूजाले त्यस्तै भएछ, एउटा के भन्छ अक्सिजन कन्सन्ट्रेटर बनाएको थियो, बिहान सोधेको थियो मलाई डिस्प्ले आएन मोटर चल्यो भन्यो, मेरो दिमाग फेरि तपाईँहरूको जस्तै होला भन्ने भएन। प्रायः जसो मेसिनहरूमा चाहिँ मोटर चल्नु भनेको त्यो सर्किट सबै ठिक हुनु हो क्या, कुनै कुनै मेसिनमा त त्यस्तो हुन्छ जुन चाहिँ मोटर छुट्टै चल्ने ऊ छुट्टै चल्ने होइन, अनि उसको प्रब्लम हिजो दिनभरि हेरेर बेलुका 8 बजी मात्रै फ्युज फेरि मेसिन भएछ कि, बुझ्नुभयो नि। त्यस्तै कुराहरू हुनसक्छ, त्यसले गर्दा हामीले चाहिँ प्रायः सबै खोलेर सबै सम्भावनाहरू हेऱ्यो भने हुन्छ, एकैतिर मात्रै लागिरहेको पनि गाह्रो हुन्छ, त्यही भएर सुरुमा चाहिँ
प्रब्लम प्रिभेन्टिभ मेन्टेनेन्स भनेको प्रब्लम होइन नि फेरि अहिले मैले यहाँ यसको लागि त्यो खोज्नुहोस् भनेको होइन कि गर्दाखेरि सट्टो सबै खोल्नु हो कि खोलेपछि सबै देखिन्छ नि होइन टाइम चाहिँ आफ्नो ठाउँमा छ लाग्ने दुइटा एउटा चाहिँ स्किल के हुन्छ भनेदेखि प्रिभेन्टिभ मेन्टेनेन्स गऱ्यो भने तपाईँ हाम्रो मेसिनको हानी भानी थाहा हुन्छ कि कहिले कहिले हामी ए यो मिस्त्रीले ठ्याक्क बनाइदिन्थ्यो यसले बनाउँदैन भन्ने हुन्छ नि सधैँ त्यहीँ लैरहेछ गरिरहेछ त्यो हेरिरहेछ नि उसलाई त थाहा हुन्छ नि हुन्छ नि जसरी तपाईँ हाम्रो बच्चाको आनी बानी थाहा हुन्छ नि आफ्नो छोराछोरी यसले यो गर्छ यसले यो गर्यो भने झुट बोलेछ भन्ने थाहा हुन्छ नि होइन त्यस्तै त्यो पनि गाडीमा पनि त्यस्तो समस्याहरू हुन्छ क्या त्यो कुराहरू चाहिँ आफूले गर्नुपर्छ र सट्टो खोलेर हेर्नुहोस् न नि ड्यामेज प्रब्लमहरू छ भनेदेखि हेर्नुपर्छ यो चाहिँ अलिक मलाई मैले गरे पनि तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ कहिले कहिले इन्टेरियर कम्पोनेन्टहरू चाहिँ चेन्ज गर्दा पनि प्रब्लम आउनसक्छ क्या बुझ्नुभयो नि होइन जस्तै अब कार्बन ब्रस चाहिँ जनरल तपाईँ हामीले ऊ गर्छौँ होइन इन्टेरियर पार्टहरू चाहिँ कहिले कहिले तारहरू चेन्ज गर्ने सबै कुराहरू चेन्ज गर्दा गर्दा बरु त्यसको सबै कुराहरू क्यालकुलेट गर्नुपर्ने अवस्थामा आउनसक्छ त्यो चाहिँ कतिको सजिलो हुन्छ थाहा छैन त्यो हेऱ्यौँ भने अब जस्तै कार्बन ब्रस तपाईँले चेन्ज गर्नुभयो भने त्यो कम्युटेटर नै बिगारिदिन्छ कम्युटेटर भनेको त्यो भित्रको तामाको पार्ट हुन्छ पोलि हेर्छौँ हामी त्यो नै बिगारिदिन्छ के अनि एक्सटर्नल र भ्याकुम कम्प्रेसर लगाएर प्रायः कम्प्रेसर होइन के हामी क्लिनिकमा युज गर्ने चिजहरू जहाँ चाहिँ त्यस्तो चिजहरू प्रायः कम्प्रेसर युज गरिँदैन भ्याकुम युज गर्नुपर्छ कम्प्रेसर युज गर्यो भने वा सबै ठाउँमा के भन्छ स्प्लिट हुने भयो नि छरिने भयो नि होइन अनि भ्याकुम युज गर्यो भने त्यो ठाउँ कलेक्सन भएर कतै घर जाने हो नि त बुझ्नुभयो नि त्यसले गर्दा हामी कम्प्रेसरभन्दा नि भ्याकुम युज गर्छौँ धेरै जस्तो बायोमेडिकल फिल्डमा युज गर्ने चिजहरूमा चाहिँ भ्याकुम युज गर्नुहोस् कम्प्रेसरभन्दा पनि भ्याकुमले त फेरि तान्दाखेरि अनि त्यहाँ टाँसेको चिजहरू केही कम्पोनेन्टहरू निकालिदिनु त्यही रहिरहेको छ नि त फाल्दा पनि त झन् जाला नि कुरा त उयो हो नि निस्किएको कम्पोनेन्ट फाल्दा पनि जाने हो तान्दा त बरु तपाईँको त्यही भाँडोमा रहिराख्यो फाल्दा त अन्त जाने भयो नि त्योभन्दा नि ह्याजार्डको कुरा हो कि